ક્યાં ગયો? ગ્રીષ્મા, વર્ષા, ઓય ફેરી કે હરાય આજે તેરો પેન? અગી સમય આત્મા થયો, ફેરી કહાં રાખે હેર? ઓ મેડમ, તેરો ટાઉકોમાં છ. હ, ઓ ગોડ, હિજો આજે તને કે ભાછ? કેહી કુરાકો પણ સ્વર છૈન. હેર ના, આમાકો રોગલે તો મલાઈ નઈ રોગી બનાઈ સક્યો. જતિ ઉપચાર ગરે પણ ઠીક હુદૈન. આમા હોસ્પિટલમાં બસ્નુ ભએકો પણ એક વર્ષ ભઈસક્યો. બુવા પણ પુરાનો ગ્યારેજમાં તેસૈ ટોલાર બસ્નુહુન્છ. દાઈલે બાંચુંજેલ ડ્રગ્સ ખાએર દુખ દીનું ભયો. દાઈકો હત્યા પછી આમાલે હોસ ગુમાવનું ભયો. રાઈલે બુઆકો એસ્તો અવસ્થા છ. બુઆ, તપે ઘર ગયેર ખાના ખાનુસ. આમાલા હોસ્પિટલ લગ્ન ભનેર ખાના પેક કરિદિએકી છુ. આફ્ને હાથલે ખુઆઉનુસ હૈ બુઆ. ખાએન ખુઆઉનુ? ટ્વાલ પરેર હેરછે માત્ર, ન બોલ છે, ન હાસ છે, ન રૂન છે. એત્રો ભઈશા કે હસ્પિટલ રાખેગો? સ્વાસ્તે માતે કે સુધારતા હુનું પરની હો? મલાય દે ડાક્ટર કો કુરામાં વિશ્વાસ લાગન પણી છોડી શક્યો. કુન જન્મકો પાપ હો? કત્તિ દુઃખ ભોગનું પરને હો? જીરે, યો બેલા ઓચ્યા લેઉને, બરો ખાના ખાઈ પીસ લેવે ભાય આલતુની. મેરો હોટેલો રા, આમે ખુશી લેવનો પાઉં, આ બુડીયાલે જુન મેલા ભંજે, તે વેલે લેઉન તો ની મોઈલે. બુડીયા ભંજસ, કાકી બને સકદેનસ? હુંજે તે કાકી, દિનમાં એક પટક પણ રામ રર બોલાવ દિના. કઈલે એ ચોર, કઈલે એ ધાગરે બને બોલાવચે, મલાઈ તાઈ મેકો જાત મને પડદેના. આઈ મે હરલે, તેસ્તો કે ગરે તલાઈ? કે ગરનન ભન્નુ? આમે મલે જન્મેરે એ ગરે માથિ ગઈ હેલિન. આમે મરેકો 13 દિન નબિદેઈ બહુ વનોદલે અરકી લઈ આલે. સૌતીને આમેલે છોરા પાઈન ન જન્માઉન જેસમ એ ગાલામે મેરો બાપ મેરો બચ્ચા ભંદે સુમસુમાઉથિન. ભાઈ જન્મે પછી તો સંપત્તિ ખાન્છુ ભનેર એ ગાલા એ ચોર એ ઢાંકરે ભંદે ચડેમ ચડેમ ચડકોથી. પછી એઉટા ઘરમાં બસે ઘર બેટી આમેલે મેરો બાપ મેરો છોરા તો ભંદી તર કામ ભને ઉસકો ફરિયા સમે દુનો બને રહેચ. હે કે પૂરા કરનો આઈ મેકો? લ મ ગિલાસ લીને પછી આવજો આઈ. હે કે બડતા બોલે હે નઈ હિના આમી સંગ. બુઆ આમી કોલેજ ગયો હે તો. બુઆ ગયો લ. હુંચ બુજીસ ક્રિષ્મા. અરે ક્રિષ્મા, આજ રાહુલ કો વિષય મે તો પૂરા ગરીનસ ની. કે સોધનો ઉસકો બારે મા? તે ગુંડા અગ્નિ સંગ ગુંડા ગર્દી ગર્દે તો હોલા ની. આફુ તો ઠુલો ભાઈ પછી અગ્નિ દાઈ જસ્તો બની છ. હ કી કસો વર્ષા તો રાહુલ બડી બોલ દો રહી છ. છૂટ જા કામ મ ગઈ. તેસકો કુરા સુનીસ? બડા ખમંડલે ઠુલો ભાઈ પછી અગ્નિ દાઈ જસ્તો બનછુ રે. તલાઈ ચાહી અગ્નિ સંગ કે ગઈ એલર્જી ની? કિરે હેડ ગર્છે છ? त्यो अग्नि जस्तै गुण्डाहरूले पोखरामा मेरो दाइको हत्या गरेका थिए, त्यसैले मलाई गुण्डाहरूदेखि घृणा छ. घृणा? कम ऑन ग्रीष्मा, सबै गुण्डाहरू एकनास हुन्छ के? तालको कला अग्नि मन पर्छ जस्तो छ है? एकदमै मन पर्छ. त्यसभए त्यहीसँग बिहा गर्न त. हुन्छ, गर्छु, त गरे कुरा गर्दिन. हट, ल छिर जाऊ, ढिलो भइसक्यो. बाँदरनी म पार्क गरेर आउँछु, त जाँदै गरौँ कि? ओके. हाय. हेलो. हाय. हाँ.
तेरो कसम तलाई यति सेक्सी मैले पहिला कहिले देखेको थिएन। इडियट, आजसम्म यस कलेजमा बाबालाई हात उठाउने हिम्मत कसैले गरेन। तलाई मैले काका खोजिन किन सुन्न, राहुललाई गुण्डाहरूले कुटेर बेहोस भएको छ के रे? सुन्न, मैले यो कुरा उसलाई भने मैले विश्वासै गर्दैन, प्लिज त अघिल्लाई गएर भन्दैन। ल ल, तर त्यो गुण्डाहरूलाई नछोड्ने, कहाँ छन् तिनीहरू? मलाई थाहा छ तिनीहरू कहाँ छन्, त आफ्नो ड्युटी गर्न गएर भन्। मैले भन्दैछु है, त्यो गुण्डाहरूलाई छोड्दै नछोड, तँ स्मार्ट छस् नि यार, म गएर भनिदिन्छु है। ल जा। किन टोले थर्किने गरी कराएको? कोही मर्यो कि क्या हो? अहिलेसम्म त मरेको छैन, अस्पताल मात्र पुगेको छ। को? राहुल। बाबाले कृष्णलाई हातमात गर्नु खोज्दा बाबाको र राहुलको झगडा परेछ। बाबाले पछाडिबाट आएर राहुलको टाउकोमा हिर्काएछ। चोरी चोरी
खोज्छु तिमी आउ न मनमा बस वृन्दावनमा पस आउ न मनमा बस वृन्दावनमा पस मक्खन खान पाइन्छ मायाको कृष्णजी आउन बजाऊ बाँसुरी काला कृष्णजी आउन बजाऊ बाँसुरी यो प्यासी राधे यो दासी राधे यो प्यासी राधे दासी राधे नाचे अब नागिन जोसरी हे काला हे काला कृष्णजी आउन बजाऊ बाँसुरी दिलको दरबार तिम्रै लागि राखेकै छु खाली औला कोही जानी लै जाला अंगाली औला कोही जानी लै जाला अंगाली थाहै नदी कसैलाई सुटुकै कृष्णजी आउन बजाऊ बाँसुरी काला कृष्णजी आउन बजाऊ बाँसुरी यो प्यासी राधे यो दासी राधे हाँ प्यासी राधे दासी राधे नाचे अब नागिन जसरे हे काला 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 कृष्णजी आउन बजाऊ बाँसुरी कृष्णजी आउन बजाऊ बाँसुरी काला कृष्णजी आउन बजाऊ बाँसुरी हजुर भिनाजु, भान्जालाई हस्पिटल ल्याएको छ, तर आँटिनु पर्ने केही छैन, चोट सामान्य छ। भिनाजु, म एकछिनपछि घरै आउँछु। ए पख, ग्रीष्म त नै होइनस्, मेरो भान्जा बाबालाई त्यो अग्नि भन्ने गुण्डा लगाएर कुटाइस होइन, चक्रधारी हो मेरो नाम, तर यो लोकले मलाई चक्रीको नामले चिन्छ।
नाम त सुनेकी होलिस र काम पनि थाई होला। एक पटक जो चक्रे को चक्रव्यूहमा पर्छ त्यो सजिलैसँग उम्किन सक्दैन। मेरो भान्जाले त तेरो लुगा मात्रै उडाएको थियो, तर म तलाई यो शहरमा नाङ्गै घुमाउँछु। एई, के भनिस् त? ग्रीष्मलाई शर्मा नाङ्गै घुमाउँछु रे? ग्रीष्मलाई छुनु त परे जाओस्, आँखा उठाएर हेरी मात्रै दिए। चक्रे यो हात होइन हतौडा हो। जब यो हतौडा तमाथि बज्रिन्छ नि जीवनभर चक्कर खाइरहन्छस्। तेरो त्यो देवराजलाई गएर भन्, त्यसको छोरोलाई एक पटक कुट्दा आजसम्म थल परेको छ, फेरि कुट्नु पर्यो भने सिधै माथि पुर्याइदिन्छु। को होस् त? अग्नि, अग्नि हो मेरो नाम। नजिक आए पोल्छ, छोयो कि भस्म पार्छ। आफूले मारपिट गर्न पुगेन र त्यसैले त्यो अग्निलाई पठाएको बाबालाई पिट्न? अग्निले बाबालाई कुट्यो? नाटक गर्नु पर्दैन। हेर राहुल, मलाई तिम्रो त्यो अग्निसँगको दोस्ती मन पर्दैन। तर ग्रीष्म, बस भयो, म केही पनि सुन्न चाहन्न। मलाई कसैको दया र सहयोगको आवश्यकता छैन, र मेरो पर्सनल लाइफमा कसैले इन्टरफेयर गरेको मलाई मन पर्दैन। तर मेरो पर्सनल कुरालाई कसैले छुन्छ भने म त्यसलाई कदापि छोड्दिन। बाबा त लकी रहेछ, अग्निको कुटा खाएर हस्पिटलमा आयो। यदि म भइदिएको भएदेखि त्यसलाई सिधै आर्यघाट पुर्याइदिन्थे। के रे, फेरि भन त, तिमी मेरो अगाडि हिरो नबन, मलाई यस्तो माया चाहिँदैन। ग्रीष्म, एकछिन ग्रीष्म, तर म तिमीलाई हिजो पनि माया गर्थे, आज पनि माया गर्छु, र जीवनभर माया गरिरहन्छु। म त चाहन्छु तिमीलाई यो जुनीमा मात्र होइन, प्रत्येक जुनीमा यसरी नै माया गरिरहन पाऊँ। ग्रीष्म, तिमी मेरो अगाडि पछाडि दायाँ बायाँ चारैतिर तिमी नै तिमी छौ, मेरो सपनीमा तिमी छौ, मेरो पिपनीमा तिमी छौ। तिमी मेरो आशा हौ, भरोसा हौ, मेरो साथ हौ, मेरो जीवन हौ। तिमी मेरो सब थोक हौ। जब आफूलाई जन्म दिने आमाले त पाप सम्झेर फुटपाथमा फालिदिन् भने मलाई अरूको माया नै किन चाहियो र? म फुटपाथमै बढेँ, फुटपाथमै हुर्केँ। मेरो जीवनको न कुनै लक्ष्य थियो, न बाँच्ने आधार नै। जब मैले तिमीलाई भेटेँ, मैले आफूलाई यो संसारको सबभन्दा भाग्यमानी मान्छे सम्झे। तर आज तिमी मलाई यो अवस्थामा छोडेर जान चाहन्छौ भने तिमी जाऊ, मलाई कसैको माया चाहिँदैन, तिमी जाऊ। तिमी जाऊ, जाऊ। तर एउटा कुरा याद राख ग्रीष्म,
मलाई तिम्रो नजरमा गुन्डा हुन स्वीकार्य छ, तर मेरो आँखा अगाडि तिमीलाई कसैले छुन्छ भने म त्यसलाई छोड्दिन। म आफू पनि मर्छु र त्यसलाई पनि सखा पारदिन्छु। मलाई माफ गर, मेरो माया, जुनी जुनीसम्म तिमीलाई नै। के रे, कसले हिम्मत गर्यो, कसले हिम्मत गर्यो यो शहरमा देवराजको छोरोमाथि हात उठाउने? त्यो अग्नि रे भिनाजु, अब त्यो मर्छ। आत्तिरु पर्दैन हजुर, त्यसलाई के गर्नुपर्छ म गर्छु। अबको 24 घन्टा भित्रमा त्यो पुलिसको लकअपमा हुनेछ। हुँदैन प्रकाश, त्यसलाई प्रहरी फोर्सले होइन, म सजाय दिन्छु। यदि त्यो अग्नि हो भने त्यसलाई खरानी बनाउने काम मेरो हो, मेरो। पता लगा को हो त्यो। कति पत्रिका समातेर बसेको, तँलाई पढ्न बाहेक अरू केही आउँदैन? तँलाई चाहिँ मारपिट बाहेक अरू के नै आउँछ र? तैँले बाबालाई किन कुटेको भन् त? तँलाई थाहा छ मेरो काम बिग्रेको कुरा मर्मत गर्ने हो, चाहे त्यो गाडी होस् चाहे त्यो मान्छे होस्। फेरि त्यसले ग्रीष्मलाई हातपात गर्यो, तँलाई कुट्यो, मलाई एकदम रिस उठ्यो। अब के गर्ने भन् त? आफ्नो रिस शान्त गर्नुको लागि 2-4 हात त्यसलाई पनि लगाइदिए। तर ग्रीष्म, यो कुराले निकै फायर थिए, तँलाई त थाहा नै छ नि यार ग्रीष्मको बानी। उसलाई मारपिट भनेपछि मनै पर्दैन। तँलाई पनि राम्रोसँग थाहा छ मलाई मारपिट नगरी निन्द्रै लाग्दैन। धेरै दिन भएको थियो राम्रो निन्द्रा नपरेको, राम्रोसँग सुतिरहे। डाक्टर साहब, सीतालाई अस्पतालमा राखेको पनि 1 वर्ष हुन लागिसक्यो। भनेको जस्तो उपचार गरेका छौँ, त्यही पनि उनको स्वास्थ्यमा कुनै सुधार भएको छैन। हेर्नुहोस्, हामीले गर्नुपर्ने सबै उपचारहरू त गरिरहेकै छौँ, तर औषधिले उहाँलाई कुनै असर गरिरहेको छैन। कति दिन उपचार गराउन डाक्टर साहब? भएको सम्पत्ति उनैको उपचारमा सिद्धिन लागिसक्यो। घरमा लगेर उपचार गराउन सक्दिनँ, छोरी कलेज जान्छे, म काममा जान्छु, यहाँ राखेर उपचार गराउँदा महिनाको 25-30 हजार भन्दा बढी खर्च हुन्छ। तपाईँको समस्या हामीलाई राम्रोसँग थाहा छ, अस्पतालबाट गर्नुपर्ने सहयोग त हामीले गरिरहेकै छौँ। यसपालि पैसा बुझाउन अलि ढिलो हुन्छ होला, काम गरेको ठाउँमा भनेको छु दिन्छु भनेका छन्। चिन्ता नगर्नुहोस्, म अकाउन्टमा कुरा गर्छु है त। हस्, नमस्कार डाक्टर साहब। नमस्ते, बस्नुहोस्। भन्नुहोस्। मैले तपाईँ र दिनाजीको सबै कुराहरू सुने, उहाँको श्रीमतीको उपचारको लागि सहयोग गर्नु म तयार छु। यो त एकदमै राम्रो कुरा हो, उहाँहरू साह्रै अप्ठ्यारोमा हुनुहुन्छ। तर मेरो एउटा शर्त छ, यो कुरा उहाँहरूलाई थाहा हुनु हुँदैन। म मानवताको लागि सहयोग गर्न चाहन्छु, नाम कमाउनु या सेवा सिपाउनुको लागि होइन। तपाईँको कुरा सुनेर एकदमै खुसी लाग्यो, अझै पनि यो संसारमा धर्म मरेको रहेनछ, यो कुरा म उहाँहरूलाई भन्दै भन्दिनँ। थ्याङ्क यू डाक्टर साहब, म भोलि नै 2 लाख रुपियाँ जम्मा गरिदिन्छु। हस् त, अहिले म जान्छु। हस्।
घडीमा 11 पनि बजेको छैन तर तेरो मुखमा 12 बजे जस्तो छ के भो किन नुन खाएको कुखुरा जस्तो झोग्राएर बसिरा के हो नुनि तेरो अग्निदाई छैन त्यसले मलाई हेर्दा पनि हेर्दैन बोल्नु त परै जाओस् अब त्यसले कहिले मलाई हेर्नु म कहिले तँसँग बोल्नु कहिले लपर्नु कहिले बिहे गर्नु मेरो यो जवानी त्यसै खेर जाने भयो यति जाबु कुरामा तैँले टेन्सन लि कि त प्रेम कि प्यासिसेस ऊ मायाको कुवा हो तिमीहरूको लभ म फिट गरिदिन्छु कसरी तेरो स्कुटर छ होइन तँसँग स्कुटर छ ऊ मेकानिक हो स्कुटर बिगार अनि उसले तँलाई हेर्छ भने बोल्छ भने ओ माय गॉड यस्तो राम्रो आइडिया मेरो दिमागमा किन आएन ह एनीवे थैंक यू सो मच माय जिरु हेलो हाय हाय ठीक छ ठीक छ साला लंगूर त्यसै भगन्छ अनुहार नदरको कालो टिंगर तया किन आएकी स्विमिङ गर्न ग्यारेजमा किन मान्छे आउँछ त्यति पनि थाहा छैन तलाई धेरै कामले आउँछन् ल मेरो स्कुटी खुर्को छिटो बनाइदे अरे ए ओए हेलो ल ए रवि यसको स्कुटी बनाइदे ल हेलो के बिग्रियो तेरो त्यो बाँदरको दिमाग बिग्रियो के पागल जस्तो बीच सडकमा सुतिरहे नगराइ त मसँग के भो झन् उसले दिएको आइडिया सिकेर स्कुटी पनि बिगारे त्यसको ग्यारेजमा पनि गए अनुहार न दनमरको भुस्तिरे काले डिङ्गरले एकचोटि पनि हेरेन यार बालै दिएन मलाई जाऊ त म तँसँग बोल्दिन हे मूर्ख तँलाई कसले भने त्यसको ग्यारेजमा जान सुन स्कुटी बिगार होइन अनि त्यसलाई एकान्त ठाउँमा बोला अनि छि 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 यस्तो छोटो लुगा लगाएपछि त्यसले हेर्छ तँलाई यसो स्वर सिङ्गरमा सजिएर जान अनि त्यसले हेरिहाल्छ नि मनमा लागेको कुरा पनि भन्दे अनि जे गरे नि हुन्छ मैले त यो कुरा सोच्दै सोचेको रहेन हेर त अब सोच हुन्छ सुन्न आइज त के भो अलिक यता आइज फेरि के भो यार के हेलो अग्निजी हो सुन्नुहोस् न मेरो गाडी नगरकोटको बाटोमा बिग्रेको छ प्लिज आइदिनुहोस् न ल हुन्छ ल म आए मेरो
त्यसो भए त्यो अग्नि योभन्दा अगाडि पोखराको गुन्डा थियो। फेवा बगरमा उसलाई नचिन्ने सायदै होलान्। उसले मारपिट नगरेको र ऊ पुलिस चौकी नपुगेको कुनै दिन हुँदैन थियो। अब त्यसको दिन पुग्यो। कालले कुत्कुत्याएको रहेछ त्यसलाई। अब त्यो मर्छ। त्यसको काम तमाम गर्दै गरौँला। सुन, एउटा करुणको काम छ। त्यस्तो जमिन छ जुन जमिनले त्यो ठाउँको शोभा बिगारेको छ। म त्यहाँ एउटा आधुनिक सपिङ मल खोल्न चाहन्छु, तर त्यहाँ एउटा प्रब्लम छ। प्रब्लम? के प्रब्लम भिनाजु? प्रब्लम त्यो जमिनको मालिक हो। ऊ जमिन बेच्न चाहँदैन। बेच्छ त्यसले, जसरी पनि बेच्छ। ड्याड, मेरो काम गर्ने स्टाइल हजुरलाई थाहा नै छ। पहिला किन्ने, मानेन भने छिन्ने। प्रत्येक मान्छेको केही न केही कमजोरी हुन्छ, त्यसको पनि होला। ड्याड, नाम के हो त्यसको? दीनानाथ, दीनानाथ खनाल। त्यो त ग्रीष्मको बाउ हो। त्यो जमिन हाम्रो हुनुपर्छ। एक हप्ताभित्र त्यो जमिनको कागज जसरी भए पनि मैले पाउनुपर्छ। मैले सुनेको उसकी स्वास्नी बिरामी छ रे, र उसलाई पैसाको ठुलै आवश्यकता छ रे। चक्रधारीजी, उसको समस्या अझै बढाइदिनुहोस्। मैले तपाईँको कुरा बुझिन नि। चक्रधारीजी, उसले कहाँ काम गर्छ त्यहाँबाट उसलाई निकालिदिनुहोस्। ऊ आपसे आप घर छोडेर जान्छ। काका? काका नमस्ते। नमस्कार बाबु। काकाकै घर जान लागेको थियो, बाहिर पो जान लाग्नु भएछ। त्यस्तो के काम पर्यो कुनी? काका, मलाई दिनेशको एउटा फोटो चाहियो। म त्यो केस फेरि सुरु गर्न चाहन्छु। मर्ने मरेर गइसक्यो, यो सब गरेर के फाइदा? काका, दिनेश मेरो पनि भाइ हो। उसको हत्यारालाई म त्यसै छाड्दिनँ, सजाय दिलाएरै छाड्छु। मलाई अहिले अलि हतार छ। अस्पताल गएर सीतालाई खाना खुवाएर फेरि काममा जानु छ। म भरे वर्षाको हातमा फोटो पठाइदिन्छु नि, हुन्न? हस् काका। ल, नमस्कार सर। आउनुहोस्। सरले मलाई बोलाउनु भएको हो? मैले तपाईँले त्यहाँ बस्नु भने ल, उठ्नुहोस्, उठिहाल्नुहोस्, उठिहाल्नुहोस् भनेको सुन्नु भएन? यही बेला हो काम आउने? आज अलि ढिला भयो हस्पिटलमा। कहिले तपाईँ टाइममा आउनुभएको छ र? बुवाको पालादेखिको मान्छे भनेर कहिले केही भनेन, सधैँ सहयोग गरेँ, तर अब म सक्दिनँ। ल, यो खाममा तपाईँले पाउने सबै पैसा छ, लिएर जानुहोस्। सुन्नु भएन? लिएर जानुहोस् भनेको, खुरुक्क जानुहोस्। के अझै भनौँ? यो के भन्नुभएको तपाईँले? अहिले म धेरै समस्यामा छु, बाँच्ने यही एउटा सहारा छ। यहाँबाट निकालिदिनु भयो भने त म त बर्बाद हुन्छु। तपाईँलाई राखेँ भने बरु मै बर्बाद हुन्छु। ल, अब चाहिँ जानुस्। त्यसो नभन्नुहोस्, म माथि दया गर्नुहोस्। तपाईँ आफै खुर्को जानुहुन्छ कि मान्छे बोलाएर निकाल्न लगाऊ? Ah,
मैले तपाईले भनेको सबै चीज गरे अब त मलाई के गर्नु हुन्न होला नि गुड वेरी गुड लखा खैहट खाली टिभी मात्र हेरिरहन्छ छिटो खाएर काममा जा नत्र काकीले कराउनु हुन्छ ए करन्दे त्यो बुढले सधैं बर्खाको भ्याकु त जस्तो टुवार टुवार मात्र गरिरहन्छे तँसँग त बोल्न कसले सक्छ र काममा पनि सक्दैन नि नबोलिकन खाजिरे के भयो बाबा सब ठीक त छ आज कामबाट पनि छिटो आउनु भयो आज देखि म रिटायर्ड भएँ अब मैले काममा जानु पर्दैन उरालो लागेको मृगलाई सबैले लखेट्छन् भन्थे हो रहेछ सबै समस्याहरू एकै पटक आइपरे तेरी आमाको उपचार घर खर्च सब ठिक हुन्छ यो घर अनि ग्यारेजको जग्गा सबै बेचिदिऊ तँलाई सबै कुरा त थाहा छ छोरी म त्यो जग्गा बेच्न सक्दिनँ तँ चिन्ता नगर म कतै न कतै काम खोज्छु अब चिन्ता त्यो मोटे गैडाले लिन्छ पक गैडा कहाँ जालास् त जान लागेको हो देब्रे हात चिलायो देब्रे आँखा पनि फटफटायो हुन्छ हुन्छ तपाईँको भिसा ठ्याक्क पर्सि आउँछ हस् ओके ल बाई यहाँ किन आएको जिरे तँलाई कुट्न कुट्न मैले के गल्ती गरेर त आफै सम्झि तैले के गल्ती गरिस् भनेर मैले नक्कली भिसामा विदेश मान्छे पठाए हैन यो काम त सबैले गर्छन् दिननाथ काकालाई चिन्छस् चिन्छु चिन्छु उहाँ हाम्रो अफिसमा काम गर्नुहुन्थ्यो अनि किन निकालिस् त उहाँलाई बुद्धि बिग्रेर मेरो दशा लागेर हामीहरू फेरि आउनुपर्छ यहाँ पर्दै पर्दैन म भोलि आफै उहाँको घरमा लिन जान्छु उहाँलाई जाउँ जिरे काका ए काका काका ए काका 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 बाहिर आउनुहोस् न काका काका को हो हाँ म काका म काका नमस्कार ल मसँग अहिले काममा हिँड्नुहोस् काममा मबाट ठुलो भुल भयो काका राति मेरो आत्माले मलाई असाध्य धिक्कार्यो तर नाइ केही नहुन्छ काका नत्र फेरि आज पनि मलाई धिक्कार्छ ल काका ल जुत्लाउँ काका ल ल जुत्लाउँ ग्रीष्म मैले तिमीलाई यहाँ किन बोलाएको तिमीलाई थाहा छ आज राति सपनामा तिमी आयो सपनामा तिमीले मलाई यति धेरै माया गर्यौ
यति धेरै माया गर्यो कि तिमी त मेरो आफ्नो मान्छे हो माया त सधैँ आफ्नै मान्छेलाई गरिन्छ हैन र तर सपनामा तिमीले मलाई कसरी माया गर्यो तिमीलाई थाहा छ कसरी भन न कसरी यसरी बाट झर्ने झरी ओ सुहाउँदैन तिमीलाई आँखाबाट झर्ने झरी रिसाउने सानै कुरामा कहाँ हुन्छ र यसरी तिमी मुस्कुराऊ मेरो जुनको ज्योति बनी हमेशा छाउँछु तिमी बाटौदाइमा तिमी मै अस्ताउँछु तिमी जे भन म तिमीलाई मन पराउँछु तिमी जे भन म तिमीलाई मन पराउँछु तिम्रै अंगालो
सारा खुशी पाउँछु। यो केटासँग हाम्रो वर्षा नानीको एकदमै राम्रो जोडी मिल्छ। ठिक भन्यो। बुवाले हामीलाई छाडेर जानुभएपछि वर्षाको विवाहको जिम्मा हामीमा आइपुग्यो। केटो पनि राम्रो छ। मैले दीपकसँग पनि कुरा गरेको थिएँ। मलाई लाग्छ वर्षा खुसी हुन्छ होला। तल म भोलि फोन गर्छु है। बाइ बाइ। दादा बस। कसको फोटो? पहिला राम्ररी त हेर। केटो ह्यान्डसम छ। हजुरलाई मन पर्यो होइन? मैले हजुरलाई भनेकी थिएँ नि नानीले मन पराउनुहुन्छ भनेर। हजुरको हुनेवाला श्रीमान। ऊ अमेरिकामा बस्छ। नेक्स्ट विक बिहे गर्नको लागि ऊ नेपाल आउँदैछ। बिहेपछि तिमीलाई अमेरिकै लिएर जान्छ। बहिनी, म आज ज्यादै खुसी छु। मैले जस्तो केटा सोचेको थिएँ त्यस्तै पाएँ। उसले तिमीलाई मैले दिन नसकेको खुसी दिनेछ। तयाँ किन आएकी? घरमा मेरो बिहेको कुरा हुँदैछ। तेरो बिहेको कुरा हुँदैछ त म के गरौँ? मलाई बिहे गर। मलाई भगाएर लैजा। तैँले मलाई मन पराएको कति भयो? 5 महिना। त बडो स्वार्थी रहेछस्। आफ्नो 5 महिनाको मायाको लागि आफ्नो दाइसँगको 25 वर्षको मायालाई धोका दिँदैछस्। एउटा गुन्डासँग मेरी बहिनी भागी भन्ने कुरा थाहा पाएपछि उहाँमा के बित्छ तैँले सोचेकी छस्? फेरि तँलाई राम्रोसँग थाहा छ म तँलाई मन पराउँदिन। मलाई हेरेर भन्, मेरो आँखामा हेरेर भन् कि त मलाई मन पराउँदिन भनेर। त्यसपछि म यहाँबाट जान्छु। मेरो आँखामा हेरेर भन् मलाई मन पराउँदिन भनेर।
मेरो आँखामा हेरेर भन् मलाई मन पराउँदिन भनेर। सुनिलास तैले मेरो आँखामा हेरेर भन् मलाई मन पराउँदिन भनेर। हो म तँलाई मन पराउँदिन। भन् त ग्रीष्मलाई माया गर्छस् किन बोल्दैनस् त ग्रीष्मलाई मन पराउँछस् ग्रीष्मलाई मन पराउँछस् त हो म ग्रीष्मलाई माया गर्छु। यदि यो संसारमा कसैलाई सबैभन्दा बढी माया गर्छु भने त्यो ग्रीष्मा। म ग्रीष्मालाई यति धेरै माया गर्छु कि यदि उसको लागि यो ज्यान दिनु पर्यो भने पनि म हाँसी हाँसी दिन तयार छु। अब त बुझिस् तैले। वर्षा ए वर्षा के भयो त किन रोए कि कसले के भन्यो? तैँले मसँग यति ठुलो नाटक गरिस है त अग्निलाई मन पराउँछिस् त यो के भन्दैछस् वर्षा? कसले भने तँलाई यो कुरा? अग्निले उसले भन्यो संसारमा उसले यदि कसैलाई माया गर्छ भने त्यो त होस् तेरो लागि मर्नु परे पनि मरिदिन्छ रे। प्लिज कृष्णा त होइन नभन यार तेरो फोटो मैले त्यसको कोठामा देखेँ। कृष्णा मलाई यो कुरामा दुःख लागेको छैन कि तिमीहरू एकअर्कालाई मन पराउँछौ माया गर्छौ। मलाई दुःख यो कुरामा लागेको छ कि त मेरो बच्चा देखेको साथी मलाई त्यति ठुलो कुरा लुकाइस् मलाई त्यति ठुलो धोका दिइस्। वर्षा म वचन दिन्छु यो कुरा कसैलाई भन्ने छैन तर यत्रो ठुलो कुरा तैँले मसँग किन लुकाइस् किन पहिले नै भन्नस्? म समयको प्रतीक्षामा थिएँ। समयको प्रतीक्षामा होइन तैँले मलाई आफ्नो मान्छे सम्झिनस्। त्यसो नभन राहुल अग्नि आफै अग्नि परीक्षामा थियो। त अग्नि परीक्षामा थिइस् म त अन्धकारमा थिएँ नि। तैँले सधैँ मेरो दुःखमा साथ दिइस् तर तेरो दुःखको लागि तैँले मलाई कहिले सम्झिनस्। तैँले एकचोटि मात्र भनेको भए म ग्रीष्मसँग आफै कुरा गर्थे। के कुरा गर्थ्यो? भन के कुरा गर्थ्यो? यो गुण्डासँग बिहे गर भन्थ्यौ ग्रीष्म।
लाग। मलाई तो जस्तो गुंडाले मेरो नाम लिएको मन पर्दैन। कृष्णा बस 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 राहुल, अब तिमी पनि मेरो नाम नलेऊ। मबाट ठूलो भूल भयो, मैले तिमलाई माया गरे, तिमलाई आफ्नो मान्छे ठाने, तर तिमी त यसको मान्छे रहेछौ, यसको। र मलाई गुन्डाहरूसँग संगत गर्नु छैन। म ग्रीष्मसँग कुरा गर्छु। हुँदैन राहुल, हुँदैन। तँलाई मेरो कसम, केही नभन उसलाई। तैँले देखिसकिस् उसले मलाई कति घृणा गर्छ। उसको नजरमा म आज पनि एउटा चोर गुन्डा हुँ। म उसको घृणा सहेर बाँच्न सक्छु, तर उसको आँखामा आँसु देख्न सक्दिनँ। खै सकेको, खै काम भएको, हाँ? तैले भनेको होइन, मदनले दिने नाच कामबाट निकालिदिसक्यो भनेर, त्यो अहिले पनि त्यही काम गरिरहेछ, बेवकुफ। कहिले हुन्छ जमिन खाली, कहिले बन्छ मेरो सपिङ कम्प्लेक्स, हाँ? चक्रे, त कमजोर भइसकिस अब, कमजोर। तँसँग नि अब पहिलेको जस्तो तागत रहेन, किनभने बिनाजु, मात्र मलाई 24 घन्टा दिनुहोस्। 24 घन्टाभित्र त्यो जग्गाको कागज ल्याएर हजुर अगाडि राखिदिन्छु। ड्याड, म पनि जान्छु, त्यो बुढोसँग गएर म आफै डाइरेक्ट कुरा गर्छु। पहिला किन्ने कुरा गर्छु, यदि मानेन भनेदेखि मामा हिँड्नुहोस्। ए सुन, साथीहरू पनि लिएर त। हस् त हजुर, म पनि लाग्छु, यदि कुनै सहयोग चाहिएमा भन्नुहोस्, म तयार छु। हुन्छ, जानुहोस्। मैले तपाईँहरूलाई चिन्न नि, पहिला हाम्रो भेट भएको थिएन। भेट भएको भएन हजुरले हामीलाई चिन्नुहुन्थ्यो। बिए बिए बाबा, बाबा हो मेरो नाम। मा, चक्रधारी, यो लोकले मलाई चक्रको नामले चिन्छ। जो मेरो चक्रव्यूहमा एकपटक पर्छ त्यो सजिलै उम्कन सक्दैन। के कामले आउनु भएको? चाबेलमा भएको तपाईँको जमिन किन्न। म बेच्दिन। थाहा छ तपाईँले त्यो जग्गा बेच्न चाहनुहुन्न, तर मेरो एउटा बानी छ, मैले चाहेको कुरा जसरी भए पनि म लिन्छु। किनेर, मागेर या खोसेर, जसरी भए पनि, जे गरेर पनि। तपाईँहरू अहिले जानुस्, म छोराको श्राद्ध गर्दैछु। धेरै राम्रो, आफ्नो संस्कार सबैले गर्नुपर्छ। 24 घन्टाको समय दिन्छु तपाईँ। यदि हुन्छ भन्नुहुन्छ भने जमिनको पैसा दिन्छौँ हामी, यदि हुँदैन भन्नुहुन्छ भने आफ्नो श्राद्ध गर्ने मान्छे खोजेर राख्नुहोस्। याद, मात्र 24 घन्टा। होइन, कस्तो जमाना आयो, गुन्डाहरू दिउँसै घरभित्र आएर धम्क्याउँछन्। एई,
मेरो खुट्टा यो घरभित्र नराख, नराख। तैले कसरी हिम्मत गरिस मेरो घरमा आउन? कृष्णा, तिमी पनि गइहाल यहाँबाट, गइहाल। मैले जाऊ भनेको सुनेनौ तिमीले? जाऊ। अग्नि आउन मानेको थिएन, मैले बोलाएर ल्याएको। भर्खरे चक्रे बाबा भन्ने गुण्डाहरू आएर मेरो चाबेलको जग्गा बेच भनेर धम्काएर गए, त्यही भएर ग्रीष्मा रिसाए कि। अग्नि हो मेरो नाम, नजिक आए पोल्छ, छोए भस्म पार्छ। मेरो बानी छ सिधै हिर्काउने, सिधै कुरा गर्ने। तेरो छोरा र तेरा गुण्डाहरू जमिन बेच्न धम्की दिन आएका थिए। पहिलो गल्ती भएकोले सम्झाएको मात्र, आइन्दा त्यो जमिन आफ्नो बनाउने कोसिस गरिस् भने म तलाई सिधै माथि पुर्याइदिन्छु। देवराज, मेरो एउटा अर्को बानी पनि छ, भनेको कुरा पुर्याउने,
आफ्नो दीर्घायु चाहन्छस् भने आइन्दा त्यो घरतिर फर्केर पनि नहेर्नु। सर, दिउँसो अग्निले यस सहरकै प्रतिष्ठित व्यापारी देवराजी, उहाँको छोरा बाबा र उहाँको सालालाई उहाँहरूकै घरमा घुसेर नराम्रोसँग कुटेछ सर। किन कुटेछ त्यसले? सर, देवराजको छोरो दिनानाथको घर गएर उहाँको जमिन बेच्नलाई धम्की दिएर गएको थियो, सायद त्यही कारणले हुनसक्छ सर। अग्नि, किन ऊ दिनानाथ काकालाई सहयोग गर्दैछ? काकीको उपचारको खर्च पनि उसले कसैलाई थाहा नदिकनै दियो। बाबाले ग्रीष्मालाई जिस्काउँदा उसले बाबालाई पिट्यो। मदनले काकालाई जागिरबाट निकाल्दा उसले मदनलाई पिट्यो। अहिले देवराजजीले जमिन हडप्न खोज्दा उसले घरैमा गएर देवराजजीलाई पिट्यो। किन? को हो? सर, म यसलाई राम्रोसँग चिन्छु। यो पोखराको एक नम्बरको गुन्डा हो। यो के भन्दैछौ तिमी? हो सर, यसअघि म पोखरामै थिएँ। पोखरामै यसलाई नचिन्ने सायद कोही नहोला। कहीँ यसले ग्रीष्माको दाई दिनेशको हत्या गरेको त होइन? एक वर्ष अगाडि पोखरामा दिनेशको हत्या भएको थियो। यो हत्या जरुर त्यसैले गरेको हुनुपर्छ। त्यही भएर आफ्नो पापको प्रायश्चित गर्न ऊ दिनानाथ काकाको परिवारलाई सहयोग गर्दैछ। हेलो, ए त्यो जिप्राका पोखरामा देवानजीलाई लगा त, चाँडो लगा। सर्चिया। हेलो देवान, ए त्यो मलाई एउटा फेभर गर्न यार, त्यो अग्नि भन्ने चिन्छस्? हो हो, त्यो अग्नि, त्यसको मलाई डिटेल इन्फर्मेसन चाहिएको थियो एकदम चाँडो। हो हो, ए अनि सुन त, त्यो कार्ड पाइस् तैँले? वर्षाको बिहेको कार्ड? मलाई थाहा छ त मेरो बिहेमा आउँदैनस्। तर म पनि यही चाहन्छु कि त मेरो बिहेमा नआइज। म बेहुली भएको बेला तँलाई अगाडि देखेँ भने म सक्दिन। मलाई थाहा छ तैँले मलाई माया गरेको होइन, मैले तँलाई माया गरेकी हुँ। त्यसैले तँसँग केही भन्ने केही माग्ने अधिकार त छैन मसँग। तर पनि तैँले यदि मलाई आफ्नो मान्छे ठान्छस् भने एउटा कुरा माग्छु। तैँले अबदेखि यस्तो दादागिरी गुन्डागर्दी छोडिदे। कसले तँलाई गुन्डा भनेको? मलाई मन पर्दैन। प्लिज, कसैसँग झगडा नगर ल, कसैलाई हात नउठा। प्लिज, अलिकति पनि मेरो माया छ भने ज्येष्ठा महते जाना रविशेष इदमनसे ओम सोमाय स्वाहा। ओम हरिः ओम अग्निमूर्त दिव ककुत्पति पृथ्व्या अभ्य अपन रेता स्मृत ओम भौमाय स्वाहा।
हरियो म अग्नि राजन घन जात वेदा घृता मन्ते चछुरा हंस आसना अक्राधि धातु र दसो विमन हो चक्रे जोसज हविष्णा मह अग्निरा पधरा बिंदु रिंद्र इंद्र प्रजापति यश कर्म प्रता नव प्रत्यारि देवते इंद्रणी हरि ओम महा केतु केतु बात्रे से केता पशे से आपे से सुरेंद्र ओम केतु वे स्वाहा हरि ओम महा सिद्धि चते लक्ष्मी पक्त्या बहो रात्रे हे नक्षत्रानी रूपण से बहस्ते इतरे महिष हे ओम सर्व कमल उमा ओम श्री उमापे धृतम से ऐसा अब बेहुला बेहुल्ले यज्ञ मंडप परिक्रमा करने हरि ओम गणानां त्वा गणपति गु हवा महे प्रियाणां त्वा प्रियपति गु हवा महे निधिनां त्वा निधिपति गु हवा महे बसो मम आहम जानी गर्भधमा त्वमजासी गर्भधम गायत्री तिष्ठु जगत्या निष्ठु पंक्त्या सह बृहत् स्नेहा ककुप्सुचिभिः सम्यम् तुत्वा ओम ब्रह्मा मुरारे त्रिपुंड्रकारे भानु शशि भूमि सुतो बुधस्स गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शांति ओंकार भवन्तु। अब बेहुलाले बेहुलाई सिन्दूर हाल्ने बेला भयो। हरि ओम मा स्वस्ति न इंद्रो वृद सर्वाः स्वस्ति न पुरखा विशर्वेदाः स्वस्ति न स्तार्च्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति ददातु। राहुल आफ्नो ख्याल राख, ग्रीष्मको पनि। ज्वाई साहेब, बहिनी जीवनभरको लागि हजुरको जिम्मा लगाएको छु। मारे पाप पाले पुण्य। तपाईँ चिन्ता नलिनुहोस् दाई, म बाचुन्जेल वर्षाको जीवनमा कहिले पनि आपत आउने छ। नमस्कार। वर्षाले तँलाई असाध्यै माया गर्थे। बिहेको अघिल्लो रात ऊ म कहाँ आएकी थिए। तेरो बारेमा कुरा गरेर धेरै बेर रोई। बिदाईको बेलामा पनि तेरो राम्रोसँग ख्याल राख्नु भन्दै गई। वास्तवमा उसले चाहेको केटा त्यो थिएन जोसँग उसले बिहे गरे। हे राहुल, मान्छेले चाहेको सबै कुरा पाइँदैन। भाग्यमा जे लेखेको हुन्छ त्यही मात्रै पाइन्छ। अग्नि, अग्नि! बेउले बेउले चढेको गाडी दुर्घटनामा परेर खोलामा झरेछ। तँ यो के भन्दैछस्? हो, वर्षा बाहेक बेहुला र बेहुलाका सबै आफन्तहरू मरेछन्। वर्षालाई पनि चोट लागेछ। अर्जुन दाइले वर्षालाई हस्पिटल लगेर जचाएर घर ल्याउँदै हुनुहुन्छ। Thank you.
बहिनी। मलाई माफ गरिदेऊ बहिनी, मैले तिम्रो खुसीको ख्यालै नगरिकन तिम्रो विवाह दिवससँग गराइदिए। हजुरले जे गर्नुभएको थियो मेरो खुसीको लागि गर्नुभएको थियो। कुन दाजुले चाहँदैन आफ्नी बहिनी सुखी होस् भनेर, बरु मैले नै सधैँ हजुरलाई दुःख दिएँ। मैले जे चाहे जे मागे हजुरले त्यो कुरा मलाई दिनुभयो। मेरो खुसीको लागि कहिले आफ्नो खुसीको ख्याल राख्नु भएन। तर बहिनी, मैले तिमीले चाहेको, तिमीले रोजेको जीवन साथी दिन सकिन, तर मलाई थाहा थियो तिमी अग्निलाई माया गर्थ्यौ। ऊ अपराधी हो, यो थाहा हुँदा हुँदै तिम्रो जीवनमा उसलाई कसरी दिन सक्थे? ऊ को हो, किन ऊ यहाँ आयो तिमीलाई थाहा छैन। दाई, म उसको विषयमा केही पनि सुन्न चाहन्न। समयले मलाई सबैबाट पराई बनाइसकेको छ। मैले चाहेका कुनै पनि कुराहरू मैले यो जीवनमा पाउन सकिन। सबै आफ्नाहरू मबाट टाढा भए। जब म सानी थिएँ आमाले बाबाको काखमा छोडेर गइन्। जब बाबाको काखमा म रमाउँदै थिएँ बाबाले पनि यो संसार छोडेर जानुभयो। अब त मेरो आफ्नो मान्छे मात्र तपाईँ हो। तपाईँकै हातसम्म मातेर मैले हिँड्न सिकेँ। ज्ञानका केही अंशहरू तपाईँबाटै पाएँ। त्यसैले तपाईँ त मेरो दाई मात्र होइन, बुवा आमा सबै तपाईँ हो दाई। जुन घर आफ्नो थियो त्यो माइत भयो, जुन घर आफ्नो हुनुपर्ने थियो त्यहाँसम्म म पुग्न सकिन। जसलाई माया गरे ऊ आफ्नो भएन। जोसँग जीवनको साथ बाँधियो उसँग साथ जोडिएन। म सबैतिरबाट एक्ली भएँ दाई, म एक्ली भए। तिमी एक्लो छैनौ बहिनी, म छु। एउटा आमाको गर्भमा हुर्किएको हामी, म आफ्नो दाई आफ्नै हुन्छ बहिनी, कहिले पनि पराय हुँदैन। तिमी एक्लो छैनौ बहिनी। अग्नि, ओए अग्नि, कति रक्सी आगो, धेर रक्सी नखा, फेरि मर्लास। मर्छु? बाँच्ने इच्छा कलाई छ यार। तेरो मर्ने इच्छा चाहिँ मेरो दिमागमा घुसे नि यार। त आफै पर्छसँग बिहे नगर्ने, उसलाई मन नपराउने, आज आफै रक्सी आएर मर्छु भन्ने, गाडीको इन्जिन बनाउँदा बनाउँदै तेरो आफ्नै इन्जिन बिग्रियो कि क्या हो? खोइन खा यो रक्सी।
जिरे हाम्रो जीवन पनि यही सिसाको टुक्रा जस्तो छ। जसरी यो बोतल टुक्रा टुक्रा भयो त्यसरी नै हाम्रो भाग्य पनि टुक्रा टुक्रा भयो। कोही आफ्नो भएर पनि आफ्नो हुँदैन, कोही आफ्नो नभएर पनि आफ्नो हुन्छ। जसरी त मेरो आफ्नो मान्छे होस् जिरे, भाभीले तेरो र मेरो निधारमा छैठीको दिनमा एउटै कुरा लेखेको रहेछ, यो संसारमा न तेरो कोही छ न मेरो कोही छ, स्वार्थी छ यो संसार, मतलबी छन् भगवान। हे भगवान, किन तैले यसको र मेरो निधारमा एउटै कुरा लेखे, किन तैले हामीहरूलाई एक्लो बनाए, किन हाम्रो संसारमा कोही पनि छैन, किन भगवान किन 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 जिरे, त मेरो आफ्नो मान्छे होस्, त मेरो यहाँ बसेको छ, यदि म मरे भने त मलाई आगो दिनु, कसले के था कालले कसलाई अघि लग्छ, तँभन्दा अघि म मरे भने तैँले मलाई आगो दिनु ल, कस्तो कुरा गरे, तँलाई कसैले पनि मबाट अलग गर्न सक्दैन, कालले पनि सक्दैन, किनकि म अग्नि हुँ, लल्ची खाए पोल्छ छोयो कि बसमा पार्छ, बसमा त अब अग्नि के भयो
अग्निहुत। यो चक्रेको चक्रव्यूहमा परेपछि कोही पनि उम्कन सक्दैन। देवी सर्वभूतेषु शक्ति रूपेण संस्कृता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्कृता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्कृता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्कृता नमस्तस्यै नमस्तस्यै नमस्तस्यै। जसलाई मार्न पठाए त्यसैको चुटाइ खा रहेछ होइन? ठिक छ, अब त्यो काम म आफै गर्छु। ड्याड, अब त्यो काम म गर्छु। म पहिला ग्रीष्मलाई उठाउँछु, त्यसपछि त्यसको बाउ सबै कागजात लिएर हामीलाई खोज्दै आफै भेट्न आउँछ। डाक्टर साहब, ठुलो चोट लागेकोले शरीरबाट धेरै रगत बगेको छ, तुरुन्त 2 पाउन्ड ब्लड दिनुपर्छ। तपाईँहरू ओ नेगेटिभ ब्लड वा ओ नेगेटिभ ब्लड भएको मान्छेलाई तुरुन्त खोजेर ल्याउनुहोस्। केस अत्यन्तै सिरियस छ, छिटो गर्नुहोस्, ढिला नगर्नुहोस्। वर्षा, मेरो रगत दिने भन्न पर्दैन बाबा, त सानो छस्, फेरि ब्लड ग्रुप पनि मिल्नुपर्छ। ओ नेगेटिभ कसको छ? ग्रीष्मको छ। ग्रीष्म उ यही आकी छे, उसको आमाले भेट्न लहिन। ग्रीष्म
ब्लड ग्रुप ओ नेगेटिभ हैन हो किन सुन्न अग्निले चाहिएको छ प्लिज हिँड्न जाऊ के रे त्यसलाई मैले मेरो ब्लड दिने त्यो गुन्डालाई म त दिन्न कमोन यार प्लिज दे नत्र अग्नि मर्छ त्यो मरे पनि मलाई कुनै दुःख हुँदैन बुझिस ग्रीष्मा अग्निलाई के भयो राहुल अग्निलाई चक्रेको मान्छेहरूले तिनीहरूले कुटेर गहिरो चोट लागेको छ उसलाई ब्लडको आवश्यकता छ ग्रीष्मा दिनै मान्दिन उसको ब्लड ग्रुप के हो ओ नेगेटिभ ओ नेगेटिभ त मेरो पनि हो जाउँ म दिन्छु उसलाई जाउँ वर्षा त आज गर्छ भोलि आउँदाखेरि अग्निको कोठामा गएर उसको कपडाहरू लिएर आइज हुन्छ असाचे दराजमा पैसा होला त्यो पनि लिएर आइज हुन्छ जिरे त पनि जा आइज यो त पैसा दिनुभन्दा धेर गाली चाहिँ गर्छ मैले जहिले मलाई देखेँ कि पैसा मागेको छ पैसा पडिङ हानु जस्तो ल अब मागे भने तेरो दास झार्छ बुझिस त्यो फोटो कसको यो हाम्रो परिवारको खोइदिनु भएको हेर्छु यो त दिनेशको पर्स हो अग्निसँग कसरी ऊ अपराधी हो यो थाहा हुँदाहुँदै तिम्रो जीवनमा उसलाई कसरी दिन सक्थे ऊ को हो किन ऊ यहाँ आयो तिमीलाई थाहा छैन ओ गॉड कहीं अग्नि दिनेश को हत्यारा करें पैसा ल्याइस दराजमा यो पनि थियो दिनेशको पर्स हो यो अग्निसँग कसरी आयो एक वर्ष भयो यो पोखराबाट यहाँ आएको र एक वर्ष भयो दिनेशको हत्या भएको दिनेशको हत्या यसैले गरेको हुनुपर्छ यो नै हो दिनेशको हत्यारा बुझिस् तैले हत्यारा हो यो हत्यारा होइन हत्या भएको बेला यो त्यहाँ थियो अनि तैले यो कुरा कसरी थाहा पाइस् अग्निले भनेको थियो मलाई दिनेश ड्रग्स बेच्ने काम गर्थ्यो ऊ ड्रग्स लिएर पोखरा गएको थियो त्यहाँका लोकल गुन्डाहरूले थाहा पाएर उसँग ड्रग्स लुटेर उसको हत्या गरेका थिए
ऊ हत्यारा होइन दिनेशको, ऊ त यहाँ सहयोग गर्न आएको थियो। दिननाथ काका र उहाँको परिवारको तैले दराजमा पर्स त भेटिस्, तर त्यही भएको किताब तैले भेटिनस् जुन किताब उसलाई सानोमा कसैले माया गरेर पढ्न दिएकी थिए। तिमीलाई पढ्न मन लाग्छ? लाग्छ। त्यसो भए तिमी यो किताब राखेर राम्रोसँग पढ्नु है। हुन्छ। अनि तैले त्यही दराजमा भएको गुडिया पनि देखिनस् जुन उसले आफूले माया गर्ने केटीलाई उसको जन्मदिनमा उपहार दिएको थियो। तर त्यो केटीले चोरीको पैसाले किनेको गुडिया मलाई चाहिँदैन भनेर त्यही गुडियाले उसको मुखमा हिर्काएकी थिए। मलाई चोरेको पैसाले किनेको गुडिया चाहिँदैन। तेरै राजु हो, समयले दिनसम्म दुःख पीडा दिएको तेरै राजु हो। भाग्यले ठगेको मान्छे हो यो। यसको जीवनमा कहिल्यै आफ्नो मान्छे आफ्नो भएन। यसले सधैँ अरूलाई माया गर्यो, तर त्यसको बदलामा यसले सधैँ घृणा र तिरस्कार मात्र पायो। मैले त यसलाई आफ्नो सम्झेकी थिएँ, आफ्नो हृदयमा राखेकी थिएँ। आफ्नो मन मन्दिरमा सजाएकी थिएँ, अरूको नजरमा गुन्डा भए पनि मैले देउता मानेर पूजा गरेकी थिएँ यसलाई। आफ्नो मान्छे ठानेकी थिएँ, तर यसले मलाई आफ्नो मान्छे कहिले पनि सोचेन, कहिले पनि सम्झेन आफ्नो मान्छे यसले। जीवनमा यसले कसैसँग प्रेम गर्यो भने त्यो तै होस्। त भेट्न आउँदा तसँग रिसाए जस्तो गर्थ्यो, तँलाई देख्न नपाउँदा ऊ आफैसँग रिसाउँथ्यो। धेरै रोएको थियो तेरो बिहेको दिन। भन्थ्यो यो संसारमा म जस्तो अर्को अभागी कोही छैन, सबै मेरो अगाडि छन्, तर म कसैको हुन सकिनँ। समयले चोट दियो दुखको पहाड़ भियो, समयले चोट दियो दुखको
जैनपाल साहब, सापियो पोखराबाट अग्निको फाइल आइपुगेको छ। अग्निको? हजुर। अग्नि नै राजु हो? आमा, म चोर होइन। त्यस दिन मैले पैसा चोरेको थिइनँ। त्यस दिन त दिनेशले पैसा चोरेको मैले आफ्नै आँखाले देखेको थिएँ। त्यो गुडिया मैले बुवाको पैसा चोरेर किनेको थिइनँ। आफूले खाई नखाई खुत्रुकेमा जम्मा गरेको पैसाले किनेको थिएँ। तसँग त धेरै पैसा रहेछ, के गर्छस् यत्रो पैसा?
आज वर्षाको जन्मदिन हो, उसलाई राम्रो गुडिया किनेर उपहार दिन्छु। दिनेशको हत्या मेरो अगाडि भयो, मैले उसलाई बचाउन सकिनँ। बुवा र ग्रीष्ममा मेरो अगाडि छन्, तर पनि म आफ्नो मान्छेलाई आफ्नो भन्न सक्दिन। तपाईँहरूको नजरमा आज पनि म चोर हुँ। झन् ग्रीष्मले त मलाई घृणा गर्छ, चोर गुन्डा सम्झिन्छ। जसलाई मैले संसारमा सबभन्दा बढी माया गर्थेँ, उसैको नजरमा म आज सीता। हजुर, किन घरै उचाल्ने कराइरहनु भएको भने? यो कोर्टको खल्तीमा मैले पैसा राखेको थिएँ, तिमीले झिक्या हो? अहँ, मैले पैसा झिकेको छैन, त्यतै कतै परे होला, हेर्नु न राम्रोसँग। मैले सबै पकेट चेक गरिसकेँ, कतै कतै पनि छैन। मलाई के थाहा त, कहाँ जान्छ त्यत्रो पैसा? राजुले पैसा गन्दै गरेको मैले देखेको थिएँ। राजुसँग पैसा? आज वर्षाको जन्मदिन हो, उसलाई गुडिया किनेर उपहार दिन्छु भन्दै थियो। तपाईँ भन्नुहुन्थ्यो नि मैले सौतनी आमाको व्यवहार देखाएँ भनेर, आज त्यसले तपाईँको पकेटमा हात हाल्यो, भोलि दराज फोड्ला। आज आओस् न, त्यसको ढाड नसिकी म छोड्दिनँ। यो किन्ने पैसा कहाँबाट ल्याइस्? यति गर्नलाई अघि तैँले बाबाको खल्तीबाट पैसा चोरेको तैँले त खालि नचले नचले काम मात्रै गरिरहन्छु। मलाई चोरेको पैसाले किनेको गुडिया चाहिँदैन। त चोर त भरे घरमा आउनै पर्दैन, सुनिस् तैँले? त्यसो नभन्नुसम्म म कहाँ जानु? जासुकै जा, चाहे बाटोमा बस, चोरेर खा, जेसुकै गर, तर घरमा चाहिँ पाइला नठिक। छोरी जा त डाक्टरले बोलाएर ले, जा। सीता, सीता, राजु यहाँ छैन। सीता भर्खरै यही थियो, उसले भन्दै थियो चोर होइन, मेरो छोरा चोर होइन। राजु, राजु छैन, मेरो छोरा चोर होइन। मलाई छोडेर कता गयो, खोजेर ल्याइदिनुहोस् न, मेरो छोरा खोजेर ल्याइदिनुहोस् न। चमत्कारै भयो, औषधिले गर्न नसकेको काम मायाले गर्यो। राजु, राजु, राजु मेरो दाइ थियो। मतलब सानैमा हामीलाई छोडेर गयो, तर तर ऊ आयो छोरी, मलाई खोज्दै आयो, मलाई मलाई खोज्दै आयो। उहाँ ठिक हुनुभयो, एकछिन भित्र लगेर राख्नुहोस्, केही समयपछि उहाँलाई घर लाँदा हुन्छ। डाक्टर साहब, यो उपचारको पैसा भयो पर्दैन। डाक्टर साहब, तपाईँले त हामीलाई पहिले नै धेरै सहयोग गरिसक्नुभयो, उपचारको पैसा त लिनै पर्छ। मैले लिइसकेँ, कसैले सहयोग गर्छु भनेर दियो। यत्रो पैसा किन दिन्छ कसैले? को हो डाक्टर साहब? प्लिज डाक्टर साहब भन्नुहोस् न, को हो ऊ? डाक्टर प्लिज, हामीले अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने त्यो देउतालाई भेट्न चाहन्छु, उसलाई धन्यवाद दिन चाहन्छु, प्लिज। उहाँको नाम अग्नि हो। अग्निले? हा,
लै जा, मलाई चाहिदैन तेरो पैसा, यो लिएर गइहाल। तैले के समझेको थिस्? पैसाले मलाई किन्छु भन्ठानेको थिस्? आमाको उपचारको लागि तैले पैसा दिएको थाहा पाएपछि म तेरो एहसान मानेर त प्रति कृतज्ञ भएर तेरो अगाडि हात जोड्दै आउँछु भन्ठानेको थिस्? पैसामा त बिक्छस् होला, म होइन। मेरो नजरमा त एउटा आवारा गुन्डा मान्छे होस् र म त जस्तो गुन्डा मान्छेलाई घृणा गर्छु, घृणा। उठा आफ्नो पैसा र यहाँबाट गइहाल। ब्याज समेत दिएकी छु र आइन्दादेखि आफ्नो अनुहार मलाई नदेखाउनु, गइहाल यहाँबाट। ग्रीष्मा, गुन्डा, पैसाले मलाई किन्न खोज्ने? तैले मलाई हिर्काइस्? हो, मैले तलाई हिर्काएँ, तर त कुटाइ खान लायकी पनि छैनस्। जसलाई तैले गुन्डा भनिस्, देवता हो, देवता। उसले तेरो आमाको उपचारको लागि खर्च मात्र होइन, बाबाले तँलाई छुन खोज्दा बाबालाई सजाय दिने मान्छे पनि त्यही हो। तेरो बुवालाई नोकरीबाट निकाल्दा मालिकलाई कुट्ने मान्छे पनि त्यही हो। अनि त उसलाई गुन्डा भन्छेस्? गुन्डा भन्छेस्? देवता हौ। तेरो जमिनलाई जबरजस्ती आफ्नो बनाउन खोज्दा देवराजलाई त्यसको गुन्डाहरूलाई कुट्ने मान्छे पनि त्यही हो। अनि त त्यसलाई गुन्डा भन्छेस्? दिनेशलाई मार्न खोज्दा दिनेशलाई बचाउन खोज्ने मान्छे पनि त्यही हो। अनि त त्यसलाई गुन्डा भन्छेस्? हेर, उनीहरू दोष छ, सानो छ त सौथिनी आमाले चोर दोष लाएर घरबाट निकालिदिए, तर पनि उसले आफ्नो कर्तव्य भुलेन। सारा घृणा र पीडालाई सहेर सधैँ आफ्नो मान्छेको रक्षा गरिरह्यो। थाहा छ तँलाई किन? किनकि ऊ तेरो आफ्नो मान्छे हो। तँलाई थाहा छ ग्रीष्मा, आफ्नो मान्छे आफ्नै हुन्छ। राजु, राजु, राजु मेरो छोरा हो, ऊ तपाईँकै छोरा राजु हो। राजु, राजु मेरो छोरा, मेरो छोरा राजु। दाई, मेरो दाई, राजु दाई हो, तेरै दाई हो राजु दाई। Hey!
छोड़ दे मलाई, छोड़ दे। कृष्णा, छोड़ दे, छोड़ दे मलाई। छोड़ दे मेरी बिल्ली, छोड़ दे कृष्णा लाई। छोड़ आले लाई। छोड़ दे कृष्णा लाई, छोड़ दे। कसले गर्यो जिरे? चक्रे र बाबाले कृष्णालाई बाइक ग्रुप हालेर लगे। मैले चक्रेलाई रोक्न खोजे। चक्रेले मलाई यस्तो गर्यो। यो जन्ममा त म त जस्तो हुन सकिन, तर अर्को जन्ममा म रगतको मात्र होइन मनको नाता धेरै माथि पाउनै साह्रै गाह्रो हुन्छ। मन मिल्ने मनको साथी चाहेर नभेटिन्छ, कोही नचाहँदै छुटिन्छ। आफ्नो मन छे आफ्नै हुन्छ, आफ्नो मन छे आफ्नै हुन्छ, आफ्नो मन। कसले के थाहा कालले कसलाई अघि लाग्छ? तँभन्दा अघि म मरे भने तैँले मलाई आगो दिनु ल। आफ्नो मन छे आफ्नै हुन्छ। गुड, भेरी गुड। मलाई तिमीहरूको काम गर्ने स्टाइल मन पर्यो। अब यसको बाउ आफै आउँछ हामीलाई खोज्ने। लखर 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 लखर। मेरो बाउ होइन, मेरो दाइ आउँदैछ तिमीहरूको काल बनेर। हामीहरूको काल देवराजको काल बन्ने? बरु तेरो दाइलाई पनि यही बोलाएर तेरो अन्तिम इच्छा पुरा गरिदिन्छु म। भन् के हो तेरो दाइको नाम? अग्नि। अग्नि हो मेरो दाइ, अग्नि।
जिरे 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 गर्दन काट दे जा Ugh!
छोरा। आफ्नो मन छे आफ्नै हुन। तलाई मैले कहिले पनि आफ्नो ठानिन, मलाई माफ गरिदे। रगतको नाता मात्र आफ्नो हुँदैन, मनको नाता पनि आफ्नै हुन्छ। पराई मनले सोच्यो भने सबै नाता पराई हुन्छन्। सुन्दर मनले सोच्यो भने सबै नाता आफ्नै हुन्छ, संसारै आफ्नो हुन्छ। भन्छन् नि मनको नाता मनले चिन्छ, आफ्नो मान्छे आफ्नै हुन्छ।